नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले रुस युक्रेन युद्धमा मारिएका नेपालीको अवस्थाबारे जानकारी गराउन माग गर्नुभएको छ उहाँले नेपालीहरू रुसी वा युक्रेनी सेनामा पुर्याइएको अवस्थाको छानबिन गर्नुपर्ने बताउनुभयो प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा एमाले सांसद सूर्य बहादुर थापाले रूस युक्रेन युद्धमा रहेका नेपालीहरूको अवस्था अज्ञात रहेको र परिवारका सदस्यहरू थप पीड़ामा परेको भन्दै सो स्थानमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन माग गर्नुभएको हो सयौंको संख्यामा रूसी सेनामा नेपालीहरू रहे पनि उनीहरूको अवस्था पत्ता लगाउन परराष्ट्र मन्त्रालय असफल रहेको उहाँको भनाइ छ उहाँले नेपालीहरू रूसी वा युक्रेनी सेनामा ल्याउने अवस्थाको छानबिन गर्नुपर्ने धारणा राख्नुभयो नेपालीहरू सरकारको जानकारी बेगर विद्यार्थीका रूपमा वा रोजगारको क्रममा कसरी र कसको संलग्नतामा रुसी वा युक्रेनी सेनामा पुगेका छन् मानव तस्करहरूले युवाहरूलाई विदेशी युद्धरत मुलुकको सेनामा भाडाको सिपाहीका रूपमा पठाउने तर सरकारले गम्भीरतापूर्वक कुटनीतिक पहल गरेर मृतकका परिवारलाई स्थितिसम्म जानकारी दिन नसक्ने लाचारी देखाउनु यो लज्जाजनक भएको छ कतै सरकार मानव तस्करहरूसँगको मिलोमतोमा त यसो गरिरहेको छैन किन अना अनाधिकृत रूपमा त्यहाँ पुगेकाहरूलाई फर्काउने कोसिससम्म गर्दैन म यो प्रश्न सोध्न चाहन्छु केही दिन अघि केही समय अघि त्रिभुवन विमानस्थलको अध्यागमनमा सुरक्षाकर्मी र अध्यागमनका अधिकारीहरूको बिचको चाहिँ हातहलाहलको समाचार पनि सार्वजनिक भएको थियो त्यहाँकै सेटिङमा युवाहरू रुसी वा युक्रेनी सेनामा पुगेका छन् भन्ने चर्चा छ यो स्थिप्रति सरकार किन गम्भीर हुन सकेको छैन यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसिमा कार्कीले बिरामीले लिने सेवा शुल्क सरकारले तोक्न नसक्दा मनोमानी रूपमा शुल्क असुली रहेको बताउनुभयो बिरामीले पाँच गुणासम्म बढी महँगो शुल्क तिर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले आम नागरिक अस्पतालमा उपचार र खर्च नपाएर बन्धक भएकाले स्वास्थ्य संस्थालाई वर्गीकृतका आधारमा शुल्क निर्धारण गरेर सेवा दिन माग गर्नुभयो कुन उपचार कुन परीक्षणको कति लाग्छ न शुल्क निर्धारण छ न नियमन अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन् निजी मात्र होइन सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन संविधानको धारा पैँतिसको उपधारा दुईले प्रष्ट बोलेको छ प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ यो संविधान प्रदत्त अधिकार हो स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर रा। उल्लेख छ तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन् कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कति कुन अपरेसनको कति पैसा पर्छ कुन टेस्टको कति पर्छ भनेर त्यो पनि अस्पतालै पिच्छे फरक फरक छन् त्यस्तै जनमत पार्टीका अध्यक्ष सी राउतले मुलुकमा सरकार असफल जस्तै भइसकेको र संसद चार दलको रबर स्ट्याम्प बनेको आरोप लगाउनु भएको छ उहाँले सत्ता गठबन्धनभित्र जनताका मुद्दा भन्दा पनि विपक्षीलाई कसरी प्रतिरोध गर्ने भन्नेमा मात्रै केन्द्रित भएकाले देश बनाउने विषयमा छलफल गर्नुपर्ने तर्क गर्नुभयो विगतका गठबन्धनहरूको बैठकमा जाँदाखेरि कतै पनि जन सरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस् कसरी टिक्ने गठबन्धनलाई कसरी टिकाउने कसरी विरोधीहरूलाई समाप्त पार्ने प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने त्यतातिर मात्रै ध्यान गएको देख्छु र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर रा, आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु र त्यति मात्र होइन कुनै पनि युवाले दुईजना युवाले विदेश जान पाउँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ आएको छ त्यस्तै सांसद सुनिता बरालले लघुवित्त मिटर ब्याज पीड़ितको मागमा गम्भीर हुन ध्यानकर्षण गराउनु भएको छ त्यस्तै माओवादी सांसद नारायणी शर्माले संक्रमणकालीन न्यायका विषयलाई पनि छिटो टुङ्ग्याउन माग गर्नुभयो यसैबीच प्रतिनिधि सभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको छ बिहिबार बसेको बैठकमा राजनीतिक दल सम्बन्धी सं� दोस्रो संशोधन विधेयक दुई हजार अस्सीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राख्नु भएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा एमाले सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गर्नु भएको थियो गणपूरक संख्या भए नभएको यकिन गर्ने क्रममा संख्या नपुगेको पुष्टि भएपछि सभामुख देवराज घिमिरेले फागुन एघार गते शुक्रबारसम्मका लागि बैठक स्थगित गर्नु भएको हो कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा एक चौथाइ सदस्य अर्थात उना सत्तरी जना सदस्य आवश्यक पर्नेमा पैंसठी जना मात्र उपस्थित देखिएकाले बाँकी कार्यक्रमलाई सूचीबाट हटाउ बैठक स्थगित भएको सभामुखले जानकारी गराउनुभयो काङ्ग्रेस महासमिति बैठक एमाले केन्द्रीय कमिटी र माओवादी केन्द्र पनि आन्तरिक छलफलमा रहेका कारण प्रतिनिधि सभामा सांसदहरूको उपस्थिति न्यून देखिएको हो